दर्शकवृन्द नमस्ते। कानुन न्याय तथा संसदीय मामला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनको कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विश्वव्यापी मान्यता अनुसार नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेको हुन्छ, त्यसका मूल्य मान्यताहरूलाई अंगीकार गर्दै त्यसका सिफारिसहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसै विषयमा विश्वव्यापी आधावधिक रिपोर्टको महत्त्व र यसबाट सर्वसाधारणले के कस्ता किसिमका महत्त्वहरूलाई बुझेर अगाडि बढ्न सक्छन् र यसका फाइदाहरू के लिन सक्छन्, यसै विषयमा छलफल गर्नका लागि आज हामी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि महाशाखाका प्रमुख एवं सहसचिव कौशल चन्द्र सुवेदीजीलाई कार्यक्रममा छलफलका लागि निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। यो सहसचिवजी, जस्तो यो विश्वव्यापी आधावधिक जुन यो प्रतिवेदन हुन्छ जसलाई हामी यूपीआर भन्ने गर्छौँ, यो यूपीआर को खास चाहिँ यसको पुनरावलोकन कसरी हुन्छ, यो के हो? विश्वव्यापी आवधिक पुनरावलोकन यूनिभर्सल पिरियडिक रिभ्यू को सुरुवात सन् 2006 मा संयुक्त राष्ट्र सङ्घीय महासभाले एउटा प्रस्ताव पारित गर्यो। त्यो प्रस्तावबाट योभन्दा अगाडि सन् 2006 भन्दा अगाडि विद्यमान रहेको कमिसन अन ह्युमन राइट्स भन्ने थियो, त्यसलाई रिप्लेस गरेर त्यसको उत्तराधिकारीको रूपमा ह्युमन राइट काउन्सिल स्थापना गर्ने भनेर एउटा प्रस्ताव पारित गर्यो। त्यो ह्युमन राइट काउन्सिलको एउटा महत्त्वपूर्ण काम विश्वव्यापी आवधिक पुनरावलोकन गर्ने, सबै देशहरूको मानव अधिकारको समग्र स्थिति एज अ होल ह्युमन राइटको स्ट्याटस त्यो देशको प्रत्येक देशको रिभ्यू गर्ने र सबै देशहरूले सबै देशको रिभ्यू गर्ने, एउटा समान आधारमा समान ढङ्गले समान क्राइटेरियाको आधारमा मूल्याङ्कन गर्ने एउटा अचम्मको युनिक प्रोसेस हो। यो प्रोसेस अरू युएन सिस्टममा छैन, कुनै पनि युएन सिस्टममा यस किसिमको प्रणाली छैन। यो प्रणालीमा सबै देशहरूको मानव अधिकारको समग्र स्थिति निश्चित अवधिमा 4.5 वर्षमा सबै देशहरूले एकै ठाउँमा बसेर समान आधारमा गर्ने प्रक्रिया हो। यो अत्यन्त उपयुक्त एउटा नौलो किसिमको अभ्यास हो। यो अभ्यास अन्तर्गत हामीले 3वटा रिपोर्टहरू पेश गरिसक्यौँ र त्यसबाट प्राप्त भएका सिफारिसहरू पनि हाम्रो नेपाल सरकारले इमान्दारीपूर्वक आफ्नो स्रोत साधन क्षमताले भ्याएसम्म त्यसलाई परिपूर्ति गर्ने, त्यसलाई कार्यान्वयन गर्ने गरिआएको छ। र त्यही सिलसिलामा हाम्रो गत जनवरी 2021 को 21 जनवरीका दिन हाम्रो तेस्रो आवधिक समीक्षा भएको थियो हाम्रो यूपीआर रिपोर्टमा। त्यसमा पनि हाम्रा सिफारिसहरू प्राप्त भएका छन्। त्यो सिफारिसहरू कार्यान्वयनको चरणमा हामी गएका छौँ। गुड मर्निङ मिस। गुड मर्निङ क्लास। आज हामी बाल विवाहको बारेमा कानुनमा भएको विषयमा छलफल गर्छौँ। के तपाईहरूलाई थाहा छ बाल विवाह भएमा या गराएमा के हुन्छ? सानै उमेरमा विवाह भएमा स्वास्थ्य बिग्रिन्छ हैन र मिस? 20 वर्ष उमेर नपुगी विवाह भएमा जेल जानुपर्छ। सो त बदर हुन्छ रे नि हैन मिस? विवाह गर्ने गराउनेलाई थुन्ने मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ। उमेर नपुगेको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी समेत मानिदैन। ओहो, हाम्रा विद्यार्थीहरू त कति जान्ने भइसकेछन्। कानुनले पनि विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भनेको छ। अनि उमेरै नपुगी विवाह गराइदिने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अनि यस्तो कसुरको उजुरी 3 महिनासम्म लाग्छ। नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। यो जुन अहिले अन्तर्राष्ट्रिय जुन सन्धि सम्झौताहरू हुन्छन् यसका केही प्रभावहरू हुन्छन्। यी प्रभावहरूलाई नेपाल सरकारले अंगीकार गर्नुपर्ने हुन्छ। खास गरी जुन यो विश्वव्यापी आवधिक पुनरावलोकन प्रतिवेदन छ यसको आवश्यकता किन पर्यो नेपालले? यो विश्वव्यापी आवधिक प्रतिवेदनको प्रसङ्ग, आवश्यकताको प्रसङ्ग कोट्याउँदाखेरि योभन्दा अगाडिको ह्युमन राइट कमिसन अन ह्युमन राइटमा फेरि हामी पुग्छौँ। कमिसन अन ह्युमन राइट
को स्थापना संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 1 वर्षपछि 1946मै भयो र त्यसले 1947देखि काम सुरु गरेपछि असाध्यै राम्रो काम गरेको थियो। त्यसले युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट भनेर भन्छौँ हामीले, हाम्रो मानव अधिकारको विश्वव्यापी घोषणापत्र, त्यसको ड्राफ्ट त्यसैले कमिसन अन ह्युमन राइटले गरेको थियो। त्यसपछि महत्त्वपूर्ण सन्धि सम्झौताहरू भन्ने हो भने यो हाम्रो नागरिक तथा राजनीतिक सम्बन्धी प्रतिज्ञापत्र, इन्टरनेसनल कभनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स भन्छौँ, त्यस्तै इन्टरनेसनल कभनेन्ट अन इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्स जस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नर्म्स सेटिङ गर्ने, स्ट्यान्डर्ड सेट गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको मस्यौदा त्यसले गरेको थियो। त्यसका अतिरिक्त थुप्रै सन्धि सम्झौताहरूको मस्यौदा गर्यो। 1980s को दशकतिर आउँदै त्यो फेरि एउटा त्यसको काम कारबाही गरेर एउटा पार्टिसन पोलिटिक्स जस्तो एउटा राजनीतिक धारणाले प्रेरित भएर काम गर्ने र त्यसका इम्पार्सियल निष्पक्ष रूपमा कामहरू नगर्ने र त्यसका काम कारबाहीहरू अत्यन्त विवादास्पद, सिलेक्टिभ इच्छाअनुसार एउटा सब्जेक्टिभ धारणामा आधारित भएर कामहरू गरेकोले त्यसका काम कारबाहीहरू फेरि प्रभावकारी भएनन् र अर्को वैकल्पिक एउटा संस्था फेरि जरुरी पर्यो र संयुक्त राष्ट्रसङ्घीय हाम्रो महासचिवले पनि अब यसको सट्टा के गर्न सकिन्छ भनेर अध्ययनहरू पनि गराउनु भयो, विभिन्न प्रतिवेदनहरू पनि प्राप्त भए। त्यसको आधारमा एउटा बेग्लै ह्युमन राइट काउन्सिल भन्ने एउटा संस्था खडा गर्ने र यो संस्था एउटा युएनको प्रिन्सिपल बडी, हाम्रो जस्तो महासभा, सुरक्षा परिषद, आर्थिक सामाजिक परिषद, ट्रस्ट काउन्सिल र अन्तर्राष्ट्रिय न्यायालय यसका प्रमुख अङ्ग हुन्। त्यही हाराहारीमै भएको एउटा संस्था खडा गर्ने कि एउटा साधारण सभाको, संयुक्त राष्ट्रसङ्घीय महासभाको अन्तर्गत रहेको सहायक निकायको रूपमा खडा गर्ने भनेर छलफल हुँदाखेरि संयुक्त राष्ट्रसङ्घको महासभाको अन्तर्गत रहेको एउटा सब्सिडियरी सहायक अङ्गको रूपमा ह्युमन राइट काउन्सिल एउटा स्ट्यान्डिङ सधैँभरि पर्मानेन्ट बडीको रूपमा रहने र त्यसले गर्ने अन्य कामका अतिरिक्त एउटा युनिभर्सल पिरियडिक रिभ्यू, हरेक देशहरूको मानव अधिकारको समग्र स्थितिको बारेमा समीक्षा गर्ने भन्ने यसलाई म्यान्डेट पनि दियो र 2006 को मार्च 15मा एउटा जनरल एसेम्ब्लीले रिजोल्युसन पारित गर्यो। त्यो रिजोल्युसनको आधारमा यो मानव अधिकार परिषद, ह्युमन राइट काउन्सिलको स्थापना भयो र त्यो काउन्सिलले 2008देखि एउटा युनिभर्सल पिरियडिक रिभ्यू को एउटा विश्वव्यापी आवधिक समीक्षाको प्रक्रिया सुरु गर्यो। यो समीक्षा गर्दाखेरि यसले हेर्छ के कुराहरू के आधारमा समीक्षा गर्छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष छ। यसले युएन चार्टरले पनि मानव अधिकारका महत्त्वपूर्ण कुराहरूलाई व्यवस्था गरेको छ। त्यो युएन चार्टर, त्यसपछि मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट, त्यस्तै गरेर सम्बन्धित देश पक्ष भएका अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धिहरू, अनि ह्युमन राइट्स ट्रिटिजहरू भन्छौँ, त्यो सम्बन्धित देशको कुनै देश अलि धेरैमा भएका छन्, कुनै कम भाग भएका छन्। जुन महासन्धिमा पक्ष भएका छन् ती महासन्धिहरूका दायित्वहरू ती देशहरूले पुरा गरेनन्। साथै त्यो ह्युमन राइट काउन्सिल, यो 47 सदस्यीय काउन्सिल छ, त्यो काउन्सिलमा उम्मेदवार हुँदाखेरि पनि त्यो उम्मेदवार हुने देशले के ह्युमन राइटका प्रतिबद्धताहरू मैले पुरा गर्छु त सदस्य भएपछि भनेर थप केही प्रतिबद्धताहरू पनि गरे हुन्छन्। ती प्रतिबद्धताहरू समेतलाई समग्र रूपमा त्यसलाई समेटेर यो युपिआरको रिभ्यू, युनिभर्सल पिरियडिक रिभ्यूमा पुनरावलोकन अथवा समीक्षा हुने गर्दछ। चौथो चरणमा जाँदैछौँ। चौथो चरणको हाम्रो समीक्षा हुन्छ हाम्रो सन् 2025 को अक्टोबरमा हुने टेन्टेटिभ कार्यक्रम छ। त्यो हुँदाखेरि हामीले तेस्रो चरणमा पाएका सिफारिसहरू, हामीलाई 233 वटा तेस्रो चरणमा सिफारिसहरू प्राप्त भएका थिए। ती सिफारिसहरूमध्ये हामीले 37 वटा सिफारिसहरू हामीले चाहिँ स्वीकार गर्दैनौँ, उपयुक्त छैनन्, हामीले मान्दैनौँ भन्यौँ र हामीले 196 वटा सिफारिसहरू हामीले स्वीकार गऱ्यौँ। त्यो स्वीकार गरेका सिफारिसहरू पनि हामीले अब हाम्रो चौथो चरणको हाम्रो प्रतिवेदनमा हामीले स्वीकार गरेका
196वटा सिफारिसहरू कार्यान्वयन कति गऱ्यौँ त? हामीले त्यो कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा कानुनहरू, नीतिहरू, हाम्रो संरचनाहरू के कति परिवर्तन गऱ्यौँ र जनताको वास्तविक जीवनमा त्यसले शिक्षा, स्वास्थ्य, रोजगारी, हिंसा, लैङ्गिक हिंसा हुन् अथवा जातीय भेदभाव, छुवाछुतका कुराहरू हुन्, त्यसलाई निर्मूल गर्ने सन्दर्भमा, त्यसलाई घटाउने सन्दर्भमा के कति प्रगति गरियो त भन्ने सन्दर्भमा हामीले फेरि त्यहाँ चाहिँ ठ्याक्कै हामीले आँकडा, फ्याक्ट एन्ड फिगर, तथ्यमा आधारित रहेर, वास्तविक रियालिटीमा आधारित रहेर हामीले प्रतिवेदन बुझाउँछौँ। त्यसका अतिरिक्त फेरि यसको सिस्टम के छ भने हाम्रो स्टेट रिपोर्ट, कन्ट्री रिपोर्ट अथवा नेसनल रिपोर्ट सरकारले बुझाउँछ। यसका अतिरिक्त फेरि युएन कम्पाइलेसन भन्ने हुन्छ। युएनको हाम्रा थुप्रै मेकानिजमहरू यहाँ छन्। युएनको युएनडिपी, युनिसेफ लगायतका थुप्रै युएन सिस्टमका, WHO लगायतका थुप्रै हाम्रो संस्थाहरू हाम्रो यहाँ नेपालमा पनि छन्, कार्यरत छन्। उनीहरूले पनि एउटा रिपोर्टहरू हाम्रो ग्राउन्ड रियालिटी के छ, सिफारिस भएको सिफारिस, हामी पक्ष भएका महासन्धिहरू, युनिभर्सल डिक्लेरेसनका कुराहरू, युएन चार्टरका कुराहरू, हाम्रा प्रतिबद्धताका कुराहरू र 196वटा हामीले स्वीकार गरेका सिफारिसका कुराहरूमा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले के कति गऱ्यौँ भन्ने एउटा युएनले फेरि इन्डिपेन्डेन्ट रिपोर्ट उसले बुझाउँछ। यसका अतिरिक्त फेरि समरी अफ स्टेक होल्डर्स भन्ने छ, हाम्रो नेसनल ह्युमन राइट कमिसन भन्ने छ, त्यस्तै दलित कमिसन, महिला के अरे आयोग, नेसनल वुमन कमिसन लगायतका 7वटा हाम्रा फेरि इन्डिपेन्डेन्ट कमिसनहरू छन्। उहाँहरूको रिपोर्ट पनि बेग्लै रिपोर्ट जान्छ। त्यसका अतिरिक्त सिभिल सोसाइटीका रिपोर्टहरू पनि जान्छन्। यतिखेर हाम्रो तेस्रो चरणमा हाम्रो 63वटा त्यस्ता बेग्ला बेग्लै रिपोर्टहरू गएको थिए युएन ह्युमन राइट काउन्सिलमा। यस्तै बेग्ला बेग्लै रिपोर्टहरू पनि फेरि सिभिल सोसाइटीबाट जान्छन्। त्यो रिपोर्ट फेरि उसले युएनले नै कम्पाइल गर्छ र वेबसाइटमा राखिदिन्छ, युएनको वेबसाइटमै। अनि त्यसको आधारमा समीक्षा हुन्छ। भन्दाखेरि यो जस्तो अहिले विश्वव्यापी मान्यतामा के छ भने लोकतान्त्रिक सरकारहरूले मानवाधिकारको रक्षा गर्ने, मानवाधिकारलाई विश्वव्यापी बनाउने, सर्वव्यापी बनाउने, यो चाहिँ एउटा नैसर्गिक अधिकार हो। हाम्रो संविधानले पनि केही मूलभूत कुराहरू उल्लेख गरेको छ र त्यसका चाहिँ नागरिकहरूले उपभोग गर्न पाउँछन्। यो युपीआरमा खास गरी के कुराहरू समेटिएको हुन्छ जुन चाहिँ एउटा सबसाधारण जनतालाई, नागरिकलाई उपयोगी हुन्छ? हामी युएनबाट पारित भएका 9वटा कोर कन्भेन्सन भन्छ, 9 कोर कन्भेन्सन अफ ह्युमन राइट्स भन्छ। 9वटा मध्ये हामी 7वटा मुख्य महासन्धिहरूमा पक्ष छौँ। त्यस 7वटा मुख्य महासन्धिहरू के हुन् भने नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्र भन्छौँ, कभर्नेन्ट भन्छ। इन्टरनेसनल कभर्नेन्ट सिभिल एन्ड पोलिटिकल राइट्स 1966 को त्यो हामी पक्ष छौँ। इन्टरनेसनल कभर्नेन्ट अन इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्स, त्यसमा हामी पक्ष छौँ। कन्भेन्सन अन द इलिमिनेसन अफ अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसन भन्ने छ, यो जातिको आधारमा गरिने छुवाछुतलाई निषेध गर्ने सम्बन्धी महासन्धि 1965 को, त्यसमा पक्ष छौँ। त्यस्तै गरेर हामी महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धिमा सेडा भन्छौँ, सेडा कन्भेन्सन, त्यसकोमा पनि हामी पक्ष छौँ। त्यस्तै हामी चाहिँ यातना विरुद्धको महासन्धि, क्याट कन्भेन्सन भन्छौँ 1984 को, त्यसमा पनि हामी पक्ष छौँ। त्यस्तै गरी हामी चाहिँ यो बालबालिका सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धि 1989 को, त्यसमा पनि हामी पक्ष छौँ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्ने महासन्धि छ सन् 2006 को, त्यो महासन्धि पक्ष छौँ। त्यस्तै गरेर यी महासन्धिहरूका फेरि अप्सनल प्रोटोकलहरू छन्, ती पक्ष अप्सनल प्रोटोकलहरूमा पनि हामी पक्ष छौँ। यस्तै 7वटा महासन्धि अन्तर्गत फेरि हामीले आवधिक रूपमा रिपोर्टहरू पनि बुझाउँछौँ। हामीले कुनैमा 2 वर्ष, सर्ट कन्भेन्सनमा हामीले 2 वर्षमा रिपोर्टहरू त्यो सर्ट कमिटीमा बुझाउँछौँ। त्यस्तै गरेर अरू महासन्धिहरू धेरै जसोमा क्याटमा 4 वर्ष, क्याट कन्भेन्सन अन्तर्गतको रिपोर्टमा, त्यो बाहेक अरू महासन्धिहरूमा 5-5 वर्षको अन्तरालमा हामीले त्यो महासन्धिका दायित्वहरू, महासन्धिले व्यवस्था गरेका कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा के कति कामहरू गऱ्यौँ भनेर हामीले त्यो सन्धिजनित निकायहरूमा भन्ने रिपोर्ट बुझाउँछौँ। त्यो रिपोर्ट के हुन्छ भने त्यो महासन्धिको प्रत्येक धारामा के व्यवस्थाहरू गरेका छन्, त्यसलाई कार्यान्वयन गर्ने डिटेल व्यवस्थाहरू के गरेका छौँ भनेर बुझाउँछौँ। तर यो युपिआरमा के गर्छौँ भने
एउटा जेनेरिक सेन्समा एउटा ब्रडर पर्सपेक्टिभमा जस्तो बाल अधिकारको क्षेत्रमा हामीले के गर्यौँ भन्ने सन्दर्भमा हेर्छौँ। त्यसमा हाम्रो संविधानले बाल अधिकारको संरक्षणमा के व्यवस्था गरेको छ, बाल अधिकारको लागि हाम्रो थुप्रै व्यवस्थाहरू हाम्रो संविधानले नै गरेको छ। त्यस्तै गरेर संविधानका अतिरिक्त हामीले बालबालिका सम्बन्धी ऐन नयाँ बनायौँ हाम्रो नयाँ संविधान अनुसार। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा बालबालिकाका अधिकारहरू, अपाङ्गता भएका बालबालिकाहरूका लागि अपाङ्गता भएका अपाङ्ग सम्बन्धी ऐन छ, बेग्लै ऐन छ, त्यो ऐन र फेरि बालबालिका ऐनमा पनि बेग्लै व्यवस्थाहरू गरेर यसरी समग्रमा के व्यवस्थाहरू गरेका छौँ भनेर कम्प्रिहेन्सिभली हाम्रो संविधान, हाम्रा संविधान कार्यान्वयन गर्न बनेका ऐनहरू, त्यसपछि हाम्रा नीतिहरू, हाम्रा विभिन्न सेक्टरका नीतिहरू छन्। त्यस्तै मानव अधिकार राष्ट्रिय कार्ययोजना सम्बन्धी 5औँ कार्ययोजना छ, मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना, त्यो कार्ययोजनाका व्यवस्थाहरू। त्यस्तै गरेर हाम्रो हरेक सेक्टरमा फेरि बेग्ला बेग्लै नीति कार्ययोजनाहरू छन्। त्यसको समग्र परिवेशलाई हामीले उल्लेख गरेर हामीले के कति व्यवस्थाहरू गरेका छौँ भनेर यसमा राख्छौँ। यो हामीलाई सबैलाई थाहा छँदैछ, हामीले युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट UDHR-का भएका सबै व्यवस्थाहरू हाम्रो संविधानमा हालिसकेका छौँ। यी हामी पक्ष भएका महासन्धिका सबै व्यवस्थाहरू हाम्रो संविधानले फेरि अझ कतिपय आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी कुराहरू प्रोग्रेसिभ रियलाइजेसन भन्छ, त्यो महासन्धिले आफ्नो देशको स्रोत, साधन, क्षमताले भएसम्म क्रमशः त्यसका उद्देश्यहरू, त्यसका व्यवस्थाहरूलाई पूर्ति गर्दै जाने भन्ने व्यवस्था गरेको छ। तर हामीले के गर्यौँ भने अहिलेको हाम्रो संविधानले 2072 सालको संविधानले, नेपालको संविधानले सबैलाई मौलिक हक भनेर व्यवस्था गरिदियो। ती अधिकारहरू तुरुन्तै इमिडिएट हामीले परिपूर्ति गर्ने राज्यको दायित्व सिर्जना गरेको छ। त्यो भावनाले हामीले धेरै यो मानव अधिकारको क्षेत्रमा हाम्रो सरकार, हाम्रो राज्य, हाम्रो नेपाल धेरै अब यो खास गरेर संविधान, ऐन कानुन र संरचनात्मक व्यवस्थाहरूमा असाध्यै राम्रो व्यवस्था गरेको छ। अब त्यसलाई हामीले व्यवहारिक रूपमा क्रमशः हाम्रो स्रोत साधनले भ्याएसम्म त्यसलाई परिचालन गरेर अगाडि बढाउने भनेरै हामीले। अब यो त UPR-को यसमा भएका विषयहरू समेटिएका जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्धिहरू हुन्छन्। तर यो जस्तो तपाईँले भन्नुभयो कुनै सन्धिको विषयमा, कुनै सिफारिसहरूको विषयमा 2 वर्षमा पुनरावलोकन हुने, कुनैमा 4 वर्षमा पुनरावलोकन हुने। यो UPR-मा जुन पुनरावलोकन हुन्छ नि, यो पुनरावलोकन हुन्छ कसरी र यसको महत्त्व के हुन्छ? UN सिस्टमका सबै सङ्घ संस्थाहरूले कम्पाइल गरेर एउटा रिपोर्ट अथवा बेग्ला बेग्लै बुझायो भने पनि फेरि UN OHCHR भन्ने छ, त्यसले चाहिँ कम्पाइल गरेर सबैको रिपोर्टलाई संश्लेषण गरेर एउटा रिपोर्ट बनाउँछ र स्टेक होल्डर रिपोर्ट भनेर भन्छ, समरी अफ स्टेक होल्डर रिपोर्ट भनेर अरू हाम्रो NGO, नेसनल ह्युमन राइट इन्स्टिट्युसनहरू सबैको रिपोर्ट हो। 3टाको एउटा समग्र रूपमा त्यसलाई फेरि के भने UN-को 6वटै भाषामा हामीले इङ्ग्लिसमा सब्मिट गर्छौँ, तर UN-ले 6वटै भाषामा ट्रान्सलेट गरेर वेबसाइटमा राखिदिन्छ र त्यो राखिदिइसकेपछि हामीलाई निश्चित दिनमा कति गते, कुन महिना कति गते त्यसको रिभ्यू हुने, पुनरावलोकन हुने भनेर हामीलाई सेड्युल ह्युमन राइट काउन्सिलबाट प्राप्त हुन्छ। त्यो ह्युमन राइट काउन्सिलबाट प्राप्त भइसकेपछि हामीले चाहिँ के गर्छौँ भने हाम्रो रिपोर्ट अरू त्यस्ता स्टेक होल्डरहरूका प्राप्त भएका रिपोर्टहरूलाई हेरेर र आउन सक्ने सम्भाव्य प्रश्नहरू के हुन सक्छन् भनेर हामीले त्यसको विश्लेषण गर्छौँ। हामी हाम्रो एउटा संयन्त्र डिफेन्स गर्नलाई त्यो रिपोर्टको पुनरावलोकन को प्रयोजनको लागि हामीले हाम्रो तेस्रो साइकलमा भन्यो भने परराष्ट्र मन्त्रीको संयोजकत्वमा हाम्रो मुख्य सचिवज्यू लगायतका सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू सबै भएको एउटा समिति थियो। त्यो समितिमा एउटा के कस्ता प्रश्नहरू आउन सक्छन् र ती प्रश्नहरूलाई कसरी रेस्पोन्स गर्ने भनेर हामीले एउटा हाम्रो घरको तयारी गऱ्यौँ। त्यो गर्ने बेलामा सन्दर्भमा एउटा के हुन्छ भने 3.5 घन्टाको समय एलोकेट गरे हुन्छ। 3.5 घन्टाको समयमा हामीलाई त्यो सम्बन्धित जुन देशको रिपोर्टमाथि रिभ्यू गर्ने हो त्यो देशलाई 70 मिनटको टाइम दिया हुन्छ र अरू देशहरू यो ह्युमन राइट काउन्सिलका 47वटा देशका अतिरिक्त जम्मा 193 वटै देशहरूका लागि भनेर 140 मिनट छुट्टा हुन्छ। त्यो समय 70 मिनटको समयभित्र हामीले फेरि हाम्रो समयलाई विभाजन गर्छौँ। हाम्रो रिपोर्टमा भएका बेसिक कुराहरू के छन्, हाम्रो रिपोर्टका विशेषताहरू के छन्, रिपोर्ट हामीले कसरी तयार गर्यौँ, तयार गर्दाखेरि पनि नेसनल रिपोर्ट तयार गर्दाखेरि व्यापक रूपमा छलफल गरेर
राज्यभित्रका संयन्त्रहरू हाम्रो तिनै सरकारका तिनै तहका सरकारहरू र अरू सिभिल सोसाइटी, त्यसै गरेर नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन, राष्ट्रिय मानवाधिकार आयोग, पार्लियामेन्ट लगायत सबैसँग छलफल गरेर अनि त्यो रिपोर्ट तयार गरेका छौँ भनेर हाम्रो रिपोर्टमा त्यसको प्रक्रियाको कुराहरू र त्यसमा हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नीतिगत व्यवस्थाहरू, त्यसपछि अनि प्रत्येक ह्युमन राइटको हाम्रो नागरिकता, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अनि विभेद र पछाडि परेका वर्गहरूको सम्बन्धमा कन्सर्नका कुराहरू के छन् त्यसका कुराहरू र त्यसपछि च्यालेन्जहरू के छन्, हामीले फेस गरेका च्यालेन्ज, अपर्च्युनिटीहरू हामीलाई के छन् र हाम्रो अब नेक्स्ट स्टेपको हाम्रो प्रायोरिटी के हो भनेर त्यसरी हामीले रिपोर्टलाई कम्पाइलेसन गर्छौँ र प्रेजेन्टेसनको हकमा हामीले 20-25-70 मिनटलाई हामीले विभाजन गर्छौँ। फेरि कहिले भने यो त प्रक्रियाको कुरा हो होइन, यो यस्तै प्रक्रियामा चाहिँ पुनरावलोकन हुन्छ। तर जस्तो अब तपाईँले भनिहाल्नुभयो पुनरावलोकन हुँदाखेरि केही सिफारिसहरू कार्यान्वयन गर्नलाई मतलब विश्वव्यापी रूपमा आह्वान हुन्छ। हामीले केही सिफारिसहरू मान्ने, केही सिफारिसहरू नमान्ने, यो कस्ता कस्ता किसिमका सिफारिसहरू मान्ने, कस्ता कस्ता किसिमका सिफारिसहरू नमान्ने र त्यो सिफारिसहरूलाई कार्यान्वयन गरिएन भने त्यसको असर के हुन्छ त हाम्रो मुलुकमा? कुनै सिफारिसहरू भ्यालिड छन्, राम्रै छन्, कतिपय सिफारिसहरू उपयुक्त थिएनन्। हाम्रो संविधान, हाम्रो कानुन प्रणाली, हाम्रो देशको अवस्था, हामीले अन्तर्राष्ट्रिय जगतमा गरेका सन्धि सम्झौताहरू भनौँ न, टिटीका कमिटमेन्टहरू र हाम्रो सिस्टमभन्दा बाहिरका सिफारिसहरूलाई जहाँ हामीले तत्काल गर्न सक्दैनौँ त्यस्ता सिफारिसहरूलाई हामीले नोट गऱ्यौँ, हामीले मान्दैनौँ भन्यौँ, यी सिफारिसहरू हामीले स्वीकार गर्दैनौँ भने जुन सिफारिसहरू हाम्रो संविधान, हाम्रा कानुनहरू, हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा संरचना र हाम्रो विभिन्न सन्धि सम्झौताहरू, मानवाधिकार सम्बन्धी सन्धि सम्झौताहरूमा जुन कुराहरू स्वीकार गरेका छौँ ती कुराहरूलाई हामीले हेरेर जुन कार्यान्वयन गर्न सकिन्छ त्यसलाई चाहिँ स्वीकार गर्ने र जुन कुराहरू सकिँदैन त्यसलाई अस्वीकार गर्ने हाम्रो त्यो छलफल गरेर फेरि परराष्ट्र मन्त्री भन्दाखेरि यो एउटा चाहिँ समितिले निर्कोल गर्छ, निष्कर्ष निकाल्छ, त्यसको आधारमा सिफारिस गर्नुहुन्छ। गभर्नमेन्टले नै गर्छ। तर यो चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने छलफल हुने, चर्चा हुने, लोकतान्त्रिक र मतलब जुन यो लोकतान्त्रिक प्रक्रिया छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा हो। तर वास्तवमा यो जुन यो विश्वव्यापी आवधिक पुनरावलोकन जुन हुन्छ नि, यो जुन यो लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउने कामका लागि खास गरी गरिने काम हो। यसको यो सर्वसाधारण जनता जुन यो नागरिक छ नि त्यसलाई चाहिँ के प्रभाव पार्छ, यसले के फाइदा पुर्याउँछ? हजुर, मुख्यतः दुईवटा आस्पेक्टमा यसले प्रभाव पार्छ। एउटा अन्तर्राष्ट्रिय जगतमा हामीले स्वीकार गरेका कुराहरूलाई पालना गर्नुपर्छ। राज्यले स्वीकार गरिसकेपछि अन्तर्राष्ट्रिय जगतमा स्वीकार गरेका कुराहरू हामी सरकारको हिसाबले मोरल्ली बाइन्ड गर्छ, मोरल्ली हामीले पालना गर्नुपर्छ भन्ने हुन्छ। अर्कोतर्फ राज्यभित्र आइसकेपछि ती कुराहरूलाई आफ्नो एक्सन प्लान बनाएर ती कुराहरूलाई हाम्रो संविधान अथवा ऐन नियमहरू अथवा नीतिहरू, कार्ययोजनाहरू बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। र राज्यले यदि आफूले प्रतिबद्धता जनाएका कुराहरू यदि पुरा गरेनन् भने हाम्रो सिभिल सोसाइटी, मिडिया, हाम्रो नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनहरू, राष्ट्रिय मानवाधिकार आयोग लगायतका सङ्घ संस्थाहरूले पनि राज्यलाई झकझगाउने, दबाब दिने र ती कुराहरूलाई कार्यान्वयनका लागि सरकारमा दबाब सिर्जना गर्ने। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि तिमीहरूले स्वीकार गरेका अब्लिगेसन, दायित्वहरू हुन्, कमिटमेन्टहरू हुन्, त्यसलाई पुरा गर्नुपर्छ भन्ने भयो। र आवश्यक परेमा उनीहरूले अन्तर्राष्ट्रिय जगतले सहयोग पनि गर्छ, राज्यहरूलाई कार्यान्वयन गर्नलाई सहयोग पनि गर्छन्, बजेटरी सहयोग गर्लान् होइन, शिक्षा, स्वास्थ्य विभिन्न देशहरूले सहयोग गर्छन्, त्यो पनि यो कम्प्लिमेन्ट हो। युएनका हाम्रो देशभित्र भएका युएन सिस्टमहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयनका लागि सहयोग पुर्याउँछन्। एकातर्फ अन्तर्राष्ट्रिय जगतले भने राज्यभित्र नागरिकहरूले ती स्वीकार गरेका कुराहरू कार्यान्वयन गर्न सरकारलाई दबाब दिन्छन्। यो मिडियाको माध्यमबाट अब नागरिक समाजहरूले चाहिँ त्यो अनुसार सबैलाई सङ्गठित गरेर सरकारलाई दबाब दिएर र ती कुराहरूलाई सुनिश्चित गर्नका लागि जनताको ह्युमन राइट, मानव अधिकार सुनिश्चित गरेर मानवको यो हाम्रो ह्युमन डिग्निटी, हाम्रो प्रतिष्ठा, हाम्रो जीवनलाई एउटा सुदृढ बनाउने नै उद्देश्य हो। त्यसमा यसले सहयोग पुर्याउँछ। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। खास गरी तपाईँ चाहिँ लामो समयदेखि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेर राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको विषयमा काम गर्दै आइराख्नु भएको छ। यो नेपाल सरकारले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्धिहरूमा सम्झौता गरेछ, युएन चार्टरलाई मानिँदै आएको छ। तर जुन अहिलेसम्मको पुनरावलोकन भयो त्यो स्तरलाई हेर्दाखेरि
नेपालको स्थान कहाँ छ, यो सूचकाङ्कहरूमा कुन स्थानमा पुगिरहेको छ विश्वव्यापी स्तरमा? हाम्रो संविधान, ऐन, कानुन, संस्थागत व्यवस्थाको सन्दर्भमा त हाम्रो असाध्यै युरोपियन स्ट्यान्डर्ड, अमेरिकन स्ट्यान्डर्ड, धेरै देशहरूको भन्दा हाम्रो असाध्यै राम्रो छ। तर ग्राउन्ड रियालिटीमा हाम्रो स्रोत साधनको कमी, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा हाम्रो चाहिँ अलिकति कमी नै छ। तर अब क्रमशः ग्रेजुअल्ली सुधार पनि हुँदै भइरहेको पनि छ र यो क्रमशः हुँदै जाने एउटा इभोल्युसनरी ढङ्गले एउटा क्रमशःमा हुँदै गइरहेका छ र हाम्रो राम्रो छ, एकदमै पोजिटिभ छ। ह्युमन राइटको इन्डिकेटर अन्तर्राष्ट्रिय जगतमा नेपालको असाध्यै सुन्दर छ। यद्यपि द्वन्द्वका एक दुईवटा इस्युजहरू छन्। ट्रान्जिसनल जस्टिस, हाम्रो सङ्क्रमणकालीन न्यायका कुराहरू अगाडि बढाएका छैनन्। अब केही चाहिँ यो यता अब यो निर्मूल हुन नसकेको हाम्रो यो जातीय आधारमा हुने छुवाछुत, माथिल्लो जात तल्लो जातको आधारमा हुने छुवाछुतलाई हामीले चाहिँ घट्न त घट्या छ, तर भए पनि त्यस्ता घटनाहरू, त्यसमा आधारित भएर घटेका घटनाहरू यता कता सुन्दाखेरि अलिकति के हो त नेपालमा भन्ने यो जातीय छुवाछुतको एउटा घटना छ। नत्र भने धेरै कुराहरू पोजिटिभ डिरेक्सनमा गइरहेका छन्, राम्रो छ, इन्डिकेटर राम्रो छ। हस्, यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनको कुरामा आज हामी विश्वव्यापी अध्यावधिक पुनरावलोकन रिपोर्टको बारेमा छलफल गऱ्यौँ। कानुनका विषयमा कुरा गर्नका लागि हामी चाहिँ आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव कौशल चन्द्र सुवेदीज्यूलाई निम्त्याएका थियौँ। अर्को श्रृङ्खलामा हामी कानुनका यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।